तरुण दलले चाहिँ केन्द्रीय समितिले महासचिवलाई कारवाही गरेको र अहिले हाम्रो चाहिँ महासचिव छैन। अनुशासनमा बस्ने भन्ने मान्छे यो सङ्गठनभित्र रहन्छ, अनुशासनमा बस्दैन कोही पनि फायर हुन्छ। र तपाईँले चाहिँ भन्दैमा महासचिव रहने, तपाईँले नभन्दैमा नरहने होइन। पावर सेयरिङ हुन्छ नि त, त्यो भएको हुनाले नेपाली कङ्ग्रेसभित्र पनि पावर सेयरिङ हुन्छ होइन। हिजोको जस्तो पूर्व माओवादीको जस्तो प्रतिपक्ष चाहे बन्दुकै लिएर चाहिँ गोली ठोक्ने प्रतिपक्ष चाहे कि सदन तोडफोड गर्ने प्रतिपक्ष। आदरणीय दर्शक नमस्कार, म लक्ष्मीप्रसाद नेउपानी। हामीले समृद्धिका कुरा गर्न चाहन्छौँ, हामी विकासका कुरा गर्न चाहन्छौँ, हामी सुशासनका कुरा गर्न चाहन्छौँ, हामी यो देशलाई कसरी चाहिँ विकसित गर्ने, दुखी गरिब असहाय र ती असहारा विभिन्न बालकहरू, वृद्धहरू र नेपालका नागरिकहरूलाई कसरी साथ दिने त, कसरी सहारा दिने, अबको बेरोजगारी समस्यालाई कसरी समाधान गर्ने, हामीले देशलाई विकासको बाटोमा अघि बढाउनको लागि के गर्ने त, अब विकास कसरी सम्भव छ, यही विषयमा हामीले विकासको बहस गर्ने गरेका छौँ। हामीले विशेष गरेर युवा नेतृत्वहरूसँग विकासको बहस गर्ने गरेका छौँ। युवाहरूसँग अब देशको हालत यो छ, यसलाई अब राम्रो गर्न के गर्नु पर्ला, हाम्रो देशलाई विकास गर्न अबको युवा नेतृत्वको भूमिका के रहन्छ, यो विषयमा कुराकानी गर्ने गरेका छौँ। त्यही कुराकानीको लागि आज हामीले तरुण दलका अध्यक्ष, नेपाली काङ्ग्रेसका युवा नेता जितजङ बस्नेतसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँ हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई। धन्यवाद लक्ष्मीजी। के छ, आराम हुनुहुन्छ? एकदम आराम छु। कसरी चलिरहेका छन् दिनचर्याहरू? तरुण दल अहिले कहाँ छ? अब यो कोभिड-19 को लकडाउन पछि भर्खर कार्यालयहरू खोलिरहेका छन् र हामी पनि यो लकडाउनभन्दा अगाडि केही समय अगाडिदेखि नै कार्यालय आउन थालेको छौँ र हामी आफ्नो साथीहरूसँग लकडाउन अगाडि एक ढङ्गले हामी चाहिँ जुम मार्फत, फेसबुक मार्फत, मेसेन्जर मार्फत, भाइबर मार्फत हामी कन्ट्याक्टमा गर्थ्यौँ भने आज चाहिँ हामी डाइरेक्ट कन्ट्याक्ट गर्ने बात हुनुभएको छ। बाहिर जिल्लाको साथीहरू आज पनि हामी विभिन्न सोसल मिडिया मार्फत चाहिँ कन्ट्याक्ट भइरहेछ। भ्यालीका साथीहरूसँग डे टु डे कन्ट्याक्ट हुन थालेको छ र अब सङ्गठन कसरी अगाडि बढ्ने भन्ने कुरो चाहिँ, कसरी अगाडि बढाउने भन्ने कुरोमा चाहिँ हाम्रो चाहिँ छलफल चलिरहेको छ। त्यसो भने लकडाउनले तरुण दलको सङ्गठनलाई मिलाएको हो? तपाईँले भन्न खोजे लकडाउनले त सबै नेपालीलाई मिलायो नि। तरुण दलको सङ्गठन नेपाली त आफैमा मिल्या छन् नि, तरुण दल मात्रै हो फुट्या त। तपाईँले यो तरुण दल फुटेकै छैन होइन। तपाईँले एउटा कुरा बुझ्नु भएन, तरुण दलले चाहिँ केन्द्रीय समितिले महासचिवलाई कारवाही गरेको र अहिले हाम्रो चाहिँ महासचिव छैन। अब नयाँ महासचिव आउँछन् होइन। महासचिवले त अध्यक्षलाई नै कारवाही गरे। तपाईँले यस्तो कुरा नगर्नुहोस् होइन। महासचिवलाई कारवाही गर्न मिल्छ? तपाईँको महासचिवले शिवजीलाई कारवाही गर्न मिल्छ? तपाईँको च्यानलको महासचिव होला अथवा के होला, शिवजी अध्यक्ष होला, उहाँलाई कारवाही गरेर हटाउनु मिल्छ? त्यो भएको हुनाले कारवाही भने केन्द्रीय समितिले कारवाही गरे, फेरि जितजङ बस्ने अध्यक्षले होइन। तपाईँलाई थाहा छ कि छैन? र कुरा तपाईँको च्यानलले एउटा कुरा बुझ्नु पऱ्यो, च्यानलले मात्रै होइन सबैले बुझ्नु पऱ्यो। यो चाहिँ तरुण दल हो, नेपाली कङ्ग्रेसको भातृ सङ्गठन हो। यसमा हायर र फायर हुन्छ, अनुशासनमा बस्ने र नबस्ने भन्ने हुँदैन। अनुशासनमा बस्ने भन्ने मान्छे यो सङ्गठनभित्र रहन्छ, अनुशासनमा बस्दैन कोही पनि फायर हुन्छ। र तपाईँले चाहिँ भन्दैमा महासचिव रहने, तपाईँले नभन्दैमा नरहने होइन। हाम्रो सङ्गठनको नियम कानुन ऐन विधि विधान नेपाली कङ्ग्रेसको परम्परा विधि विधान अनुसार चढ्ने हो। त्यो भएको हुनाले के हो भने हामीले कारवाही गरिसक्यौँ। नेपाली कङ्ग्रेसको भातृ सङ्गठन तरुण दलबाट महासचिव निष्कासित भइसकेको छ। यति कुरा बुझिदिनुहोस्। त्यसो भने अब महासचिव कसलाई ल्याउनुहुन्छ? होइन, महासचिव त अब सबै नेताहरूसँग छलफल गरेर हामी ल्याउँछौँ चाँडैभन्दा चाँडै। टिका लाएर नै ल्याउने होला नि कि त? टिकै लाएर ल्याउने, यसमा त तपाईँ चिन्तै नगर्नु न। अहिले चाहिँ हामीले अधिवेशन अगाडि चाहिँ मन्नितै गर्ने हो नि। टिका लाउनु धेरै तयार छन्। कुन नेताले टिका लाउने भन्ने छ? अब कुन नेताले टिका लाउने, जुन नेताको भागमा परेछ त्यही नेताले टिका लाउने। अनि यो भागको राजनीति पनि हुन्छ? भागको राजनीति राजनीतिले कहाँसम्म पुग्नुहुन्छ? 2003 सालदेखि सशक्त सङ्घर्ष गरेर देशको नम्बर 1 पार्टी भएर आएको पार्टीलाई तपाईँ अहिले भागको राजनीति अनि तपाईँको चाहिँ गुटको राजनीतिमा परिणत गर्दै हुनुहुन्छ। यसले कति फाइदा गर्छ तपाईँले? भाग नेपालमा भाग हुनु, संसारमा भागको राजनीति हुन्छ।
तर भन्ने परिभाषाहरू बेग्लै छ। पावर सेयरिङ भनिन्छ, पावर सेयरिङ हुन्छ नि त। त्यो भएको हुनाले नेपाली कङ्ग्रेसभित्र पनि पावर सेयरिङ हुन्छ होइन। जित्नेले बढी पावर चलाउने, हार्नेले कम पावर चलाउने, अध्यक्षले धेरै पावर चलाउने, त्यो बेला त्योभन्दा तलकोले थोरै पावर चलाउने होइन। मिलेर जाने हो नि त, पावर सेयरिङ भन्ने मिल्ने कुरो हो होइन। यो अब हामीले चाहिँ के गर्ने, सबै पार्टीमा हुन्छ यो पावर सेयरिङ, सबै पार्टीमा हुन्छ, इन्टरनेसनल्ली नै सबै ठाउँमा हुन्छ। संसदमै पावर सेयरिङ हुन्छ, मन्त्री परिषद गठन गर्दाखेरि पावर सेयरिङ हुन्छ, हुँदैन? मन्त्री परिषद गठन गर्दा 3-4जना नेताबाट योबाट पावर सेयरिङ गरेर जाउँ भन्ने हुन्छ नि त। त्योबाट यो पावर सेयर भाग हुँदाखेरि नराम्रो सुन्नेला, तर पावर सेयरिङ गर्ने, पावर सेयरिङ गर्दाखेरि सङ्गठनलाई अगाडि पनि बढाउँछ। र यसलाई चाहिँ अतिरञ्जित गर्नु भएन क्या, भागियो बन्डायो, गुड टिम भइहाल्छ नि भने। टिम वाइज चाहिँ चुनाव लड्ने हो, टिम वाइज लडेपछि गुड टिम हुन्छ हो। गुड टिमको काम गर्नु भएन, त्यही गुटमा लागेको मात्रै काम गर्ने, अरू गुटलाई चाहिँ काम नगर्ने भन्ने होइन। गुड टिम सबै हुन्छन्, तर के भने पावर सेयरिङ गर्दै जाने हो, सबैजना मिलेर जाने हो। अब यो कोभिड-19 आइसक्यो होइन, कोरोना भाइरस आयो नि त। अब यो नेपाली जनतै मिलेर जानुपर्ने छ, पोलिटिकल पार्टीहरू सम्पूर्ण मिलेर जानुपर्ने अवस्थामा पार्टीहरू फुट्नै भएन, पार्टीहरू जुट्नु पर्यो। देश बिनाउने बेला, देशको समस्या समाधान गर्ने बेला आफ्नै घरभित्रको समस्या समाधान गर्न सक्दैन। नेपाली काङ्ग्रेस त अहिलेको प्रमुख प्रतिपक्षी दल हो र पहिलाको त नेतृत्व गर्ने पार्टी होइन भने 2003 सालदेखि चाहिँ सशक्त सङ्घर्षबाट माथि उठेको पार्टी होइन, नेपाली जनताले चाहेको पार्टी। एउटा कुरा तपाईँले के विषयमा कुरा गर्न खोजे मैले बुझिनँ होइन। तपाईँले अब यो हामीले कारवाही गरिसक्यो, कति भइसक्यो, तपाईँले त्यो आजभन्दा 1 वर्ष अगाडिको कुरा निकाल्नुभयो, त्यो क्या च्याप्टरै क्लोज भएको होइन। तपाईँले के भएर तपाईँलाई कुन तरिकाले पठाइयो मैले अझ कुरा बुझिनँ। मलाई यस्तो हुन्छ भने म इन्टरभ्यू दिन्थेन है, फेरि मैले यही यस्तो हुन्छ भने इन्टरभ्यू दिन्थेन रियली भने। तपाईँले कुन तरिकाले कुन प्रायोजनले पठाइयो त्यो मैले बुझ्न सकिनँ होइन। र अर्को कुरो तपाईँले अहिले कुरा गर्नुपर्ने कुरो चाहिँ के भने नेपाली कङ्ग्रेसको नेतृत्व पनि हिजो पनि गरे, आज पनि गर्छ, भोलि पनि गर्छ। हामीलाई जनताले चाहिँ मत दिएनन्, जो हामी चुनाव हार्यो, अहिले प्रतिपक्षमा छौँ र प्रतिपक्षमा हुँदाखेरि पनि हामीले जति पर्ने गर्नुपर्ने कामहरू गरिरहेका छौँ। अब तपाईँको प्रतिपक्षको भूमिका भएन भनेर तपाईँहरू बोल्नुहुन्छ। भूमिका भने के, रेलिङ फुटाउनु नै पर्ने हो भने एउटा कुरो भयो, होइन संसद तोडफोड गर्नुपर्ने भए अर्को कुरो भयो। अब अस्ति चाहिँ के अरे अर्थमन्त्रीले बजेट भाषण गर्दाखेरि उहाँको चाहिँ त्यो ब्रिफकेस तानेर फुटाइदिए भए, लछार पछार गराए भए प्रतिपक्ष हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ भने त्यतातिर भनिदिनु पऱ्यो तपाईँहरूले। यस्तो खाले प्रतिपक्ष चाहियो, तर हामीले प्रतिपक्षको भूमिका सदनदेखि सदनसम्म हामीले भूमिका निर्वाह गरेकै छौँ। तपाईँलाई भन्नु न अहिले किन गरेका छैन, हामीले प्रत्येक कुराहरू जुन कुरा जनताको हक हितको विरुद्धमा सरकार गए, संसारकै कुरा किन नहोस्, अध्यादेशकै कुरा नहोस्, भ्रष्टाचारकै कुरा किन नहोस्, सरकार चलाउने पद्धतिको कुरा किन नहोस्, यो कोरोना भाइरस कोभिड-19 को विषयमै किन नहोस्, हामीले सदनमा उठाएको छैन। र नेपाली कङ्ग्रेसले तपाईँ आज हेर्नुहुन्छ भने नेपाली कङ्ग्रेस दिनमा दुईटा तिनवटा विज्ञप्ति मात्रै आउँछ नेपाली कङ्ग्रेसको। सरकारलाई चाहिँ सरकारलाई सुझावको रूपमा भन्नुहोस्, अथवा सरकारलाई चाहिँ एक प्रकारले चाहिँ अब सरकार यो बाटोमा जाओस् भनेर त्यो बाटो ट्र्याक देखाउन भन्नुहोस्। हामीले आउँदाखेरि प्रतिपक्ष कस्तो चाहियो तपाईँहरूले भनिदिनु पऱ्यो क्या, तपाईँहरू सबै मिडिया बस्नु पऱ्यो होइन। हामीलाई सडक तोडफोड गर्ने प्रतिपक्ष भन्नु खोज्ने भए हो कि, रेलिङ भाँच्ने प्रतिपक्ष चाहियो हो कि, हिजोको जस्तो पूर्व माओवादीको जस्तो प्रतिपक्ष चाहियो, बन्दुकै लिएर चाहिँ गोली ठोक्ने प्रतिपक्ष चाहियो कि, सदन तोडफोड गर्ने प्रतिपक्ष। प्रतिपक्ष दलले गर्ने भूमिका गरेको छ अहिले सबभन्दा गरेकै प्रतिपक्षले हो। तर प्रतिपक्षले गरेको कुरा सुन्दैन भने त हाम्रो कमजोरी होइन नि त, किन बहुमत त एमालेको छ नि त। हामी त सरकार त हामी त लोकतन्त्र मान्ने हो नि, प्रजातन्त्र मान्ने हो नि, निर्वाचन पद्धति मान्ने हो नि त। 5 वर्षपछि इलेक्सन हुन्छ, हामीले त इलेक्सन कुद्ने हो नि त। हामीले सरकार हटाउनु त इलेक्सनमा जाने हो। त्यो भएको हुनाले तपाईँले कस्तो प्रतिपक्ष चाहेको हो, त्यो चाहिँ प्रतिपक्ष तपाईँहरूले भनिदिनु पर्यो। र मरिसकेको मुर्दा पनि उठाउनु भएन, मुर्दा उठाएर तपाईँहरूले उठाएर फरक पनि पर्दैन मलाई। सङ्गठनको विषयमा तपाईँहरूले मुर्दा उठाएर फरक पनि पर्दैन। सङ्गठन भने यो पानी हो, खोला हो, खोला हेर्नु निरन्तर बग्छ, को त्यो साइड लाग्ने हो, त्यो खोलाले बाढी आउँछ, यो आउँछ, साइड लगाउँदै जान्छ, तर त्यो खोला कहिले सुक्दैन, निरन्तर बग्ने नै हो नि त। र यो सङ्गठन भने
तरुण दल अब कङ्ग्रेस भन्ने सङ्गठन यो निरन्तर बग्ने यसमा को पाखा पर्छन् को छुट्छन् को जान्छन् जसले त्यो पानीको बेगसँग बग्न सक्छ उही जाने हो जसले पानीको बेगसँग बग्न सक्दैन ऊ छुटेर जाने हो त्यसो भने हाम्रो भित्र कङ्ग्रेसभित्र यस्ता गुट उपगुटहरू भइरहन्छन् तपाईँले केही भन्दा पनि हुँदैन भने तपाईँले बुझ्नु भएन गुट र उपगुट भनेको कुरा हामी निर्वाचन पद्धतिमै जाँदाखेरि हामी निर्वाचनै लड्दाखेरि चाहिँ गुटको आधारमा लड्छौँ भने गुट त स्वाभाविक हुन्छ अब गुट र यसमा चाहिँ गुट भयो भने पनि एकदम खराब गुट चाहिँ हुने नहुने अब गुट नहुँदाखेरि एकदम राम्रो हुने पनि होइन हेर्नुहोस् है एउटा कुरा के हो भने जो हारेको छ त्यसले सहयोग गर्ने हो जो जितेको छ त्यसले हारेको सहयोग लिने हो एउटा सुन्नु न गुट होला उपगुट हुनै भए होइन गुट र भन्नुहुन्छ भने नि यो त ठिक छ तर तपाईँहरू प्रतिपक्षको भूमिका निर्वाह गर्ने अर्को पार्टी सरकार पक्षसँग अथवा सत्ता पक्षसँग हो तर तपाईँ चाहिँ गुटमै प्रतिपक्षको भूमिका निर्वाह गरिराख्नु भएको छ भन्ने तपाईँहरूलाई आरोप छ है त्यतिकै तपाईँहरू कस्तो कुराहरू कहाँ आरोप छ कहीँ आरोप छैन बेकारको कुरा गर्नु भएन हामीले गुट र उपगुट हाम्रो प्रतिपक्षको भूमिकामा छैन हामी एकजुट छौँ हिजो भर्खर हामीले 77 जिल्लामा चाहिँ ज्ञापन पत्र बुझायौँ यो सरकारले गर्न नसकेको कुरामा हामीले चाहिँ प्रतिपक्षको दलको साथै प्रदेशमा प्रतिपक्षको दलको नेताहरूले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाइयो हिजो चाहिँ संसदीय दलबाट हामीले प्रधानमन्त्रीलाई चाहिँ अब यो ज्ञापन पत्र बुझाउँदाखेरि कहाँ गुट र उपगुट भयो त यो भने हामीले प्रतिपक्षको भूमिका निर्वाह गरेको छौँ हामी एकजुट छौँ र अहिलेको एकजुट हामी मात्रै होइन पार्टी नेपाली कङ्ग्रेस एकजुट छँदैछ अर्को यो देशको सबै पार्टीहरू पनि एकजुट हुनुपर्छ अहिलेको यो चाहिँ समस्यासँग लड्नको लागि अहिले त ठुलो समस्या छ मानव सभ्यताकै एउटा सबभन्दा ठुलो चुनौती हो नि कोरोना भाइरस कोभिड-19 भने त होइन र यो चाहिँ चुनौती हो यो चुनौतीमा चाहिँ सरकारले गर्न नसकेका कामहरू छन् सरकारले आगामी दिनमा गर्नुपर्ने कामहरू छन् केही पनि नगरेको स्थिति छ यत्रो चाहिँ अहिले नेपालमा पनि महामारीको रूपमा लकडाउन चाहिँ हामीले ठिक समयमा गऱ्यौँ तर लकडाउन अहिले खोलिसकेपछि अहिले चाहिँ 6,000 6,500 को रेन्जमा चाहिँ हामी सङ्क्रमित भइसकेका छौँ अब यो बढ्दो क्रममा छ र मान्छे 19 देखि 20 जना मरिसकेको छ संसारको कुरा गर्नुहुन्छ भने 81 लाख लगभग 82 लाखको रेन्जमा चाहिँ सङ्क्रमित छ मरेको 4.5 लाख रेन्जमा पुग्न लागिसक्यो ठुल्ठुलो अमेरिका किन नहोस् भारत किन नहोस् ब्राजिल रसिया जस्तो देशमा चाहिँ भनौँ न अमेरिकामा लगभग 1.5 लाखको 1,20,000 पुगिसकेको छ मर्ने सङ्ख्या 21 लाख सङ्क्रमित छ उसले रोक्न सकेका छैन भारतको कुरा गर्ने हो भने लगभग 3.5 लाख 4 लाखको रेन्जमा पुगेको छ 10,000 मान्छे मर्ने छन् अब चाइना त्यस्तै छ भनेपछि यो चाहिँ संसारको समस्या हो नेपालको मात्रै छैन तर नेपाल भने गरिब देश हो हैन हामी चाहिँ गरिब छ अशिक्षित छौँ त्यो कारणले हामीले चाहिँ यो चाहिँ समस्याबाट यो देशलाई मुक्ति गर्नुपर्छ तर समस्याबाट समाधान कसरी गर्ने त तपाईँ एउटा युवा नेतृत्व म तपाईँलाई भन्छु तर के मलाई आफ्नो व्यक्तिगत हिसाबले चाहिँ के लागेको छ भने प्रधानमन्त्रीज्यूले लकडाउन चाहिँ गर्नुभयो ठिक समयमा उहाँ बधाईको पात्र पनि हो ठिक समयमा भयो तर लकडाउन गर्नुभयो जनतालाई भित्र राख्नुभयो तर लकडाउन गरेपछि गर्ने उपायहरू उहाँले सोच्नु भएन त्यो दुर्भाग्य हो हाम्रो जस्तै लकडाउन भनेको कोरोना भाइरस कोभिड-19 को चाहिँ उपचार होइन नि त रोगको औषधि होइन नि त लकडाउन भन्ने त के हो भने ट्रान्समिसन हुनबाट रोक्ने चेन ट्रान्समिसनलाई रोक्ने एउटा पद्धति हो नि त तपाईलाई रोग सर्ला भनेर हैन त्यो चाहिँ संक्रमण सर्ला भनेर त्यो भाइरस सर्ला भनेर त्यो रोक्नको लागि त्यसलाई चाहिँ ब्रेक गर्ने एउटा पद्धति हो ट्रान्समिसन ब्रेक गर्ने एउटा पद्धति हो त्यो बिचमा हामीले चाहिँ धेरै कुरा गर्नु पर्थ्यो हामी धेरै कुरा ल्याप्स गऱ्यौँ क्वारेन्टाइन हामीले व्यवस्था सबभन्दा ठुलो क्वारेन्टाइन हो क्वारेन्टाइन हामीले व्यवस्थित गरेनौँ हामीलाई थाहा थियो नि त हामीलाई त क्वारेन्टाइनमै मर्नु परेको छ मान्छेले क्वारेन्टाइनमा अहिले चाहिँ बलत्कृत हुनु परेको छ त्यो क्वारेन्टाइन हामीले व्यवस्थित गर्नु पर्थ्यो सुरक्षित गर्नु पर्थ्यो भारतबाट हामी नेपाली आउँथ्यो नि त त्यो हामीलाई थाहा थियो नि त हामीले भारतको बोर्डर सिल गऱ्यौँ हामीले चाहिँ त्यही बेला भन्नु पर्थ्यो कि भारतबाट जो आउँदैछन् तिनीहरूलाई तिम्रो चाहिँ प्रपर च्यानलबाट आऊ हाम्रो चेकपोस्ट जहाँ छ त्यहीँबाट आऊ भनेर हामीले व्यवस्थित क्वारेन्टाइन गरेर क्वारेन्टाइन हामीले पहिले तरुण दलले चाहिँ लकडाउन गर्नुभन्दा अगाडि हामीले चाहिँ सरकारलाई एउटा विज्ञप्ति दिएका थियौँ
हामीले के बनाएको थियौँ भने तपाईँ क्वारेन्टाइन बनाउन गाह्रो हुन्छ, क्वारेन्टाइन बनाउन धेरै खर्च हुन्छ, तपाईँले होटेलहरू लिनुहोस्, बोर्डरका होटेलहरू, साना व्यवसाय गरे होटेलहरू त्यो लकडाउनमा बन्द हुन्छ नि, त्यो होटेलहरूलाई क्वारेन्टाइन बनाउनुहोस् भनेको थियौँ। त्यो खर्च पनि कम हुन्थ्यो। हामीले त्यो क्वारेन्टाइन व्यवस्थित गरेर त्यो भारतबाट चाहिँ पैदल यात्रीहरू जो चाहिँ आए आफ्नो देशमा आएको हो नि त, हामीले ती क्वारेन्टाइनमा व्यवस्थित रूपले क्वारेन्टाइनमा राखेर 14 दिनमा हामीले चाहिँ पिसिआर स्वाब परीक्षण गरेको भए आज यो समस्या आउँदै आउँथेन। आज हामी तपाईँ र म यस्तो डिस्टेन्समा बस्नुपर्ने समस्या थिएन, हामी ओपन गर्न सक्थ्यौँ होइन। ट्रान्समिसन भयो, हामीले क्वारेन्टाइन व्यवस्थित गर्न सकेनौँ, सुरक्षित गर्न सकेनौँ। क्वारेन्टाइन अब कस्तो भयो भने क्वारेन्टाइनभित्रै मान्छे मर्ने हो कि होइन, एउटा चाहिँ साइकोलोजिकल्ली नै मान्छे मर्ने हो कि भन्ने डर भइसक्यो। फोहोर त्यस्तै छ, खानपिनको समस्या छ। नेपाली जनताले खानै नपर्ने, नेताले मात्रै खानुपर्ने, ठुलो मान्छेले मात्रै खाने, धनी चाहिँ धनी मात्रै बाँच्नुपर्ने, गरिब चाहिँ बाँच्नै नहुने। अनि ती काम गरेर आएको कामदारहरू जो चाहिँ भारतमा काम गरेर रोजीरोटीका गएको चाहिँ त्यही काम गरेर आएका चाहिँ तिनीहरूलाई क्वारेन्टाइन राख्दाखेरि चाहिँ तपाईँ चाहिँ प्लास्टिकमा चाहिँ भात दिनुहुन्छ खानेकुरो, तपाईँको सुत्ने चाहिँ छिडीमा सुताउनुहुन्छ, टोयलेटको अवस्था देखिहाल्नु। तपाईँले आफ्नो मात्रै राम्रो चाहिने हो र नेता र उच्च पदका भएका व्यक्तिलाई मात्रै राम्रो चाहिने हो र तिनीहरूलाई हामीले राम्रोसँग व्यवस्थित गर्न सक्छौँ। आज पनि गर्नुपर्ने छैन, हामीले गर्न कमजोरी भयो, तर हाम्रो त कोरोना त सिधै छैन, अब महामारी हुँदैछ नि त। अब स्टार्ट हो नि त, हामीले लकडाउन खोल्यौँ नि त, अब स्टार्ट हो नि त महामारी त। अब त्यो भएको हुनाले अझ व्यवस्थापन गर्नु छ। नन कोभिड र कोभिड हामीले हस्पिटलै डिफ्रेन्स चाहिँ गरेनौँ होइन। एउटा हस्पिटलमा चाहिँ कसैलाई कोरोना भाइरस कोभिड लागेको छ भने त्यो हस्पिटल सिल गर्नुपर्ने अवस्था आयो। त्यो सिल गर्ने अवस्थाबाट हामी पृथक हुनको लागि नन कोभिड हस्पिटल जो चाहिँ आम नागरिकहरू जो बिरामी पर्दाखेरि नेचुरल बिरामी हुन्छ नि त, तर अस्ति लकडाउनको कुरा गर्दाखेरि नेचुरल बिरामी हुने मान्छे बिरामी डक्टरका जचाउन पाएन, हस्पिटल जान पाएन, त्यतिकै मर्नुपर्ने अवस्था आयो। हाम्रो चाहिँ आत्महत्याको रेट बढ्यो नि त, आत्महत्या गरेर समस्या भयो नि त। त्यो बेलामा धेरै समस्या भयो। त्यो भएर हामीले कोभिड र नन कोभिड हस्पिटल चाहिँ बनाउनु पऱ्यो। भेन्टिलाइजर छैन हाम्रो हस्पिटलमा। तपाईँ साँच्चीकै चाहिँ त्यस्तै रोग चाहिँ लाग्यो भने अहिले कहाँ राख्नुहुन्छ तपाईँले? मर्न दिने, ल जसलाई लाग्यो मरोस् भनिदिने। अब सरकारले त त्यो हात ठडाएको जस्तो बेसार पानी खाओ बस, अरू म केही गर्दिनँ भने जस्तो छ। त्यो होइन नि त, सरकारको दायित्व हो नि त। तपाईँले हस्पिटल व्यवस्थित गर्नु पर्यो। अनि फ्रन्टलाइनर जो चाहिँ लडिरहेका छन्, जो डक्टर नर्स सुरक्षाकर्मीहरूलाई प्रोटेक्सनको सामान दिनु पर्यो। पिपिए किन नहोस्, मास्क किन नहोस्, सेनिटाइजर किन नहोस्, यिनीहरूलाई चाहिँ पूर्ण रूपले दिनु पर्यो। त्यो पनि दिन सकेको स्थिति छैन। भेन्टिलाइजर हस्पिटलहरूमा भेन्टिलाइजर अहिले व्यवस्थित गर्ने हो नि त। भेन्टिलाइजर हामीसँग भेन्टिलाइजर छैन होइन। गर्नुपर्ने चिज हामी के भने आइसोलेसन कहाँ राख्ने त? आइसोलेसन भन्ने सरकारलाई थाहा छ कि छैन? क्वारेन्टाइन पछि आइसोलेसनमा पनि राख्नुपर्छ भन्ने हुँदाहुँदै कस्तो भइसक्यो भने क्वारेन्टाइनमा खान नपाएर आन्दोलन हुने, सिडिओले चिठी पठाउने होइन, क्वारेन्टाइनबाट घर घर जाऊ भनेर पठाइदियो नि, घर गएपछि सबै सङ्क्रमित। सप्तरीमा त्यही भयो होइन, सङ्क्रमित त्यो गाउँ नै सिल गर्नुपर्ने अवस्था आयो नि त। त्यो भएर धेरै अवस्था यस्ता नाजुकहरू अवस्था आउँछन्, सरकारले चाहिँ गर्न सकेको छैन, गर्नुपर्छ। अब तपाईँलाई कुनै जनता भोकै नबसोस् भन्ने चाहने हो नि त सरकारले होइन। मिठो नमिठो खाओस्, कुनै जनता भोकै बस्नु परेन हुन्छ। त्यो सरकारले अहिले सोच्न सकेको छैन। उसले अहिले विधेयक आयो, आर्थिक विधेयक आयो। आर्थिक विधेयकमा चाहिँ सबै बजेट चाहिँ कोभिड-19 कोरोना भाइरसमा खनाएको भए पनि हुन्थ्यो। जनता बाँचे त नेपाल रहने हो, जनता नबाँचे 10 अर्ब। त्यही त म भन्छु 10 अरबको चाहिँ तपाईँले कति खर्च गरिदिए? यस्तो सुन्नु न, 10 अरब कहाँ खर्च गर्यो, के गर्यो? 10 अरबसम्म ब्रेक डाउन गरेर उसले 8 अरब ल्यायो होइन। हिजो 8 अरब भन्ने त्यसको हिसाब किताब मागेको छैन। तरुण त लुकै छ, बसै छ, कहाँ छ, खोजिदिनुहोस् भनेर मलाई धेरैले भनिसकेको थियो। म आज खोजिदिनुहोस् भने तपाईँ पाउनु भयो मलाई? तपाईँले लुकेर बसेर देख्नुभयो क्या मलाई? भन्छन् त युवाहरूले, नागरिकहरूले त्यही भनेका छन्, तरुण दलले केही भूमिका खेलेन, कहाँ लुकेर बस्यो? तपाईँले चाहिँ अति यता सुन्नु न, अतिरञ्जित कुरो गर्नु भएन होइन। अब युवाहरूको कुरामा म चाहिँ जिम्मेवार युवा सङ्गठन तरुण दलको अध्यक्ष हो।
हामी तपाईँहरूले कोरोना भाइरसको बेलामा लकडाउन गरेपछि हामी साथीहरूसँगै थियौँ। जुन सरकारले गरेको नीति निर्देशन हो त्यही नीति निर्देशनमा बसेर बसेको थियौँ। हामी अरू जस्तो उच्छृङ्खल युवा होइनौँ जो चाहिँ एकदम चाहिँ सरकार अथवा पार्टीको हकित विपरीत चाहिँ जथाबै गर्दै हिँड्ने पनि होइन। अहिले चाहिँ हामी चाहिँ समेत छौँ, सरकारलाई दिनुपर्ने सुझाव दिएको छौँ। सडकमा पनि आएको तपाईँले देखेको हो, 10,000 20,000 लिएर सडकमा पनि हामीले प्रदर्शन प्रत्येकचोटि तरुण दलले गर्दाखेरि नेपालमा तल्कै लाग्छ, तल्कै मचिन्छ। र हामीले चाहिँ एउटा कुरो तपाईँले बुझ्नु, हामीले 4-5 प्रदर्शन गर्दाखेरि एक दिन अगाडि त्यो जुन ठाउँमा प्रदर्शन गर्ने हो त्यो ठाउँमा चाहिँ निषेधाज्ञा जारी हुन्छ होइन। त्यो सङ्गठन हो होइन। त्यो भएको हुनाले अहिले चाहिँ हामी सडकमै आउनुपर्ने, एकदम 10,000 लिएर आएर सबैलाई सङ्क्रमित गराइदिनु पर्ने होइन नि त। नउन्जेलसम्म हो नि सङ्क्रमित गराइदिने हो र अहिले त के हो भने आफ्नो विचार दिने हो, तपाईँको मिडिया मार्फत दिने, अर्को चाहिँ धेरै सोसल मिडिया मार्फत दिने हो नि त। अहिले हामी सङ्क्रमित गराउन चाहँदैनौँ र तपाईँलाई प्रश्न पनि भन्छौँ, यो जबसम्म सोसल डिस्टेन्स हामीले चाहिँ यो कोरोना भाइरसको यो छ नि, यो महामारी कम हुँदैन तबसम्म हामी चाहिँ सडकमा आउँदैनौँ। हाम्रो विचारहरू यही ढङ्गले ल्याउँछौँ, किनभने सडकमा आउनु भनेको सङ्क्रमण चाहिँ बढाउनु हो। हामी नेपाली जनताको जीवन चाहिँ जोखिममा, आफ्नो साथीभाइको जीवन जोखिममा हामी 10,000 लिएर आउने अनि 10,000बाट लाखमा चाहिँ सङ्ख्यामा चाहिँ सङ्क्रमित गराउन चाहँदैनौँ। तपाईँले भन्न खोजा अस्तिको युवाहरूको विषयमा होला, म प्रश्न भन्छु, उहाँहरूले जे गर्नुभयो ठिक गर्नुभयो, उहाँहरू आउनुभयो, आउनु पनि पर्छ होइन, आफ्नो कुरा राख्न आउने हो। तपाईँलाई विश्वास छैन पार्टीको, उहाँहरू फेरि पार्टीमा विश्वास छैन भन्नुहुन्थ्यो, तर केही विवेकशील र साझा चाहिँ देखिए। फेरि विवेकशील र साझाले चाहिँ हामी आउँदैनौँ पनि भने, पोलिटिकलाइज छैन भने त्यहीँ पोलिटिकलाइज भयो। तर हामी कुन बेला आयौँ? मेरो प्रश्न कुन बेला आयौँ? जुन बेलामा नेपाल सरकारले एउटा विधेयक ल्याएको थियो हाम्रो नक्सा भूभागको विषयमा, तर बाहिर चाहिँ कोभिड-19 को विषयमा चाहिँ प्रदर्शन भइरहेको थियो। मलाई डर लागेको थियो त्यो बेला चाहिँ, कतै त्यो विधेयक रोक्न त केही भइरहेको छैन कि भन्ने। तर जे हुनुभयो, जो उहाँले प्रश्न गर्नुभएको छ मेरो समर्थन छ। तर आज भोलि किन भइरहेछ नि त? त्यत्रो जुलुस हुनुपर्ने आज भोलि नै हुनुपर्ने होइन, आज भोलि हुनुपर्ने नि त किन भएन? आज भोलि कोही नबोल्दै नि जे गरे पनि हुन्छ। अनि नेपाली तरुण दल बोलेन, युवा सङ्घ बोलेन भनेर भनिदिने। अनि फेरि पार्टीकै केही मान्छेहरू छन्, पार्टी तरुण दलको अध्यक्षको टाउको फुट्छ अनि तरुण दलको हजारौँजना चाहिँ घाइते हुन्छन्, उहाँले स्ट्याटस लेख्नुहुन्न। त्यो युवाहरूको अस्तिको विषयमा स्ट्याटस हाल्नु भएको थियो, एकदम समर्थन छ, हामीले पनि बुझाएको छ। को कहाँबाट सञ्चालित छ भन्ने कुरो त हामीलाई पनि छ नि त। तर जे होस्, उहाँहरूले चाहिँ केही कुराहरू राख्नु भएको छ, त्यो कुरा चाहिँ PCR टेस्टदेखि लिएर होइन, यो कोभिडको कुराहरू चाहिँ उपचार पद्धतिहरूको युवाहरू आएर गर्नुभयो, त्यसको लागि धन्यवाद। तर समय ठिक थिएन कि भन्ने मेरो कुरो हो, किनभने हामी सबभन्दा ठुलो कुरा थियौँ नि त। हामी नक्साको विषयमा चाहिँ सदनमा थियौँ होइन, त्यो भएर त्यो पनि पारित भयो होइन। त्यो भएको हुनाले अब सरकारले गर्नुपर्ने साँच्चीकै कुरा हो भने के हो भने, अब हामी चाहिँ के भने अब 25 लाख नेपाली जनताहरू देशव्यापी फर्किन्छ नि त होइन त। 10 लाख जनताहरूले रोजगार लगभग गुमाइसकेको स्थिति छ। 25 लाख फर्किन्छ भनेको डाटा चाहिँ परराष्ट्रसँग छ। 35 लाखदेखि 40 लाख चाहिँ बेरोजगार हुने भयो नि त। अब नयाँ कहाँ के गर्ने त? अब तरुण दलको भूमिका चाहिँ के रहन्छ? बेरोजगार हुने तरुण दलले त रोजगार दिन सक्दैन नि त। भूमिका के रहन्छ भने त्यही त भूमिका म भन्दैछु त। तपाईँ चाहिँ ऋषिजीको चेला भएको हुनाले त्यत्तिकै उफ्रेर हुन्छ। म त ऋषिजीलाई पनि उफ्रिने होइन, दिमागले काम गर्नुहोस् भन्ने मान्छे हो के। यता सुन्नु, अब के गर्ने भनेपछि सरकारले के गर्नु पर्यो भने स्वरोजगारको लागि योजना ल्याउनु पर्यो, स्वरोजगार बनाउन थाल्नु पर्यो। त्यो स्वरोजगार कहाँ बनाउन सकिन्छ भने कृषिमा बनाउन सकिन्छ। फेरि सरकारले जागिर दिने होइन, रोजगार सरकारले व्यवस्था गर्न सक्दैन। सरकारले रोजगार व्यवस्थापन गर्नु पर्यो। कसलाई गर्नु पर्यो भने निजी क्षेत्रलाई प्रोत्साहन गर्नु पर्यो। एउटा कृषिमा चाहिँ स्वरोजगार दिनु पर्यो, त्यसमा अनुदान दिएर हुन्छ कि कृषि क्षेत्रमा के गरेर हुन्छ, सरकारले आर्थिक राहत त्यो एउटा कृषिमा एउटा प्याकेज ल्याउनु पर्यो।
अर्को चाहिँ निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो। अब फेरि यहाँ निजी क्षेत्रलाई प्रोत्साहन गर्दाखेरि 2-3जनालाई व्यापारीलाई प्रोत्साहन गर्ने भने होइन, मैले 2-3जना उद्योगपतिलाई प्रोत्साहन गर्ने भने त्यो चक्लेटको कर कम गर्ने होइन, एउटा उद्योगीलाई चाहिँ धनी बनाउनको लागि चक्लेटको कर चाहिँ एकदम कम गराउने, अनि चाहिँ विद्युती गाडीको चाहिँ कर चाहिँ बढी तिर्ने बनाउने भने होइन। मैले चाहिँ उद्योग व्यवसायी सम्पूर्णलाई चाहिँ रोजगार सिर्जना गर्नको लागि एउटा चाहिँ प्याकेज ल्याउनु पर्यो, जहाँबाट रोजगार सिर्जना हुन्छ, आर्थिक प्याकेज ल्याउनु पर्यो होइन। अब हामीले अहिले चाहिँ समस्या के छ, अहिले चाहिँ लकडाउन त सबै देश छन् नि त, इन्टरनेसनल फ्लाइट चलेको छैन होइन। अब हामी कहाँ पर्यटन आउँदैन भनेपछि आफै बाँच भने हो नि त, सबै देश आफै बाँच्नु पर्यो। आफै बाँच्नुको लागि कृषि हो होइन त। हामीले चाहिँ केमा ल्याउनु पर्यो भने आर्थिक प्याकेज चाहिँ कृषि, शिक्षामा, निर्माण हामी आफै गर्न सक्छौँ, निर्माणमा जडीबुटी छन्, जङ्गल छ, यीमा चाहिँ हामीले चाहिँ आर्थिक प्याकेज ल्याएर चाहिँ हामीले यसलाई अगाडि बढाउनु पर्यो। र अर्को चाहिँ राहतको प्याकेज चाहिँ हामीले शिक्षामा ल्याउनु पर्यो, स्वास्थ्यमा ल्याउनु पर्यो। त्यो डाइरेक्ट पिपलसँग चाहिँ डाइरेक्ट एफिलिएटेड छ नि त होइन। अहिले चाहिँ स्कुलहरू बन्द छन्, तैपनि विद्यालयहरू बन्द भएको हुनाले तैपनि मन्थली फी लिने हो कि भनेर दाउमा चाहिँ स्कुल कलेज छन्। त्यसमा चाहिँ अब गभर्मेन्टले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ सम्बोधन गर्ने होइन, एउटा प्याकेज दिनु पर्यो। स्वास्थ्य क्षेत्रमा कसरी सम्बोधन गर्ने, कृषि क्षेत्रमा कसरी यी चाहिँ गर्ने गभर्मेन्टले अहिले गर्नुपर्ने दायित्वहरू हुन्। र कुरा के भने आम नेपालीले चाहिँ तपाईँलाई हिजैको कुरा गर्ने हो भने नेपालबाट पनि 100औं माइल हिँडेर गयो नि त बाटोमा। त्यो बेलामा आम नेपाली सबैजनाले काहीँ तपाईँले खुवाउनु होला, काहीँ कसै संस्थाले खुवायो होला, काहीँ हाम्रो संस्थाले खुवायो होला, खुवायो होइन। तर सक्दैन क्या यो, एक दिन गरेर हुने कुरो होइन नि त। जो सरकार नलाइकन सक्दैन नि त। अनि आम जनतालाई बचाउनुलाई, गरिब जनतालाई बचाउनु पर्यो कि। त्यसको लागि हामीले चाहिँ के गर्नु पर्यो भने तपाईँले करको दायरा छोटो गर्नु पर्यो, साँगुरो गर्नु पर्यो, करको चाहिँ जुन चाहिँ घटाउनु पर्यो, करको दर घटाउनु पर्यो, ब्याङ्कको ब्याज दर घटाउनु पर्यो, सहुलियत दिनु पर्यो। के दिनु पर्यो नि त यार। जनता बाँचे त देश हुने हो नि, जनता बाँचे त देश हुने हो नि। जनता नबाँचे के को देश हुन्छ यार। जनता बाँचेन भने देश हुन्छ त। धेरै सुने। तपाईँको अपेक्षा पनि सरकारसँग मात्रै रहेछ। अब तरुण दल यसरी जान्छ, कङ्ग्रेस यसरी जान्छ, कङ्ग्रेसले यस्तो भूमिका खेल्छ, तरुण दलले यस्तो भूमिका खेल्छ भन्दै भन्नु भएन, यसो गर्नुपर्छ मात्रै भन्नुभयो। अबको 2 वर्षपछि अस्त्र त चाहियो नि होइन। सुन्नु न, हामी त युवा सङ्गठन हो नि त, हामी रोजगार दिन सक्ने होइन नि त। हामीले रोजगार दिन सक्छौँ, व्यवसाय गराउन सक्दैनौँ नि त। हामीले त आफ्नो साथीहरूलाई के गराउनु, स्वरोजगार दिलाउन सकिन्छ होइन। स्वरोजगार गर भनेर हामीले चाहिँ सहयोग गर्न सकिन्छ। तर सरकारले जुन गर्नुपर्ने हामीले गर्नु फरक छ नि। सरकार भने एउटा दायित्वमा बसिया हो, सरकारले नै गर्ने हो कि यो। हामीले सहयोगी भूमिका मात्रै निर्वाह गर्ने। मैले 100जना साथीहरूलाई स्वरोजगारको सम्बन्धी मैले तालिम दिन सकुँला होइन। सुन्नु न, किन यो त सामान्य कुरा हो। तपाईँ म रोजगारको विषयमा ठुलो कुरा गर्दैछु, तपाईँ चाहिँ यो त 0% को कुरा, तपाईँको भूमिका सोधिरहेको मैले दिने भने यता सुन्नु न, मैले दिने भने स्वरोजगारको चाहिँ मैले चाहिँ यो के अरे स्वरोजगारको सम्बन्धीमा गोष्ठी, विचार गोष्ठीदेखि लिएर सभा सम्मेलन गर्ने, मैले 100जनालाई चाहिँ स्वरोजगार बनाउन सकुँला। एउटा जिल्लामा केन्द्रले 100,000जनालाई बनाउला, एउटा जिल्लामा 10जना, 20जना, 100जना बनाउला, यतिले पुग्दैन नि त। 45 लाख नेपाली जनताको कुरा गर्दैछु कि म। तपाईँले नेपाल सरकारको अहिलेको नेपाल सरकारको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको मूल्याङ्कन चाहिँ कसरी गर्नु भएको छ? 45 जनाको चाहिँ 45 छैन। हेर्नुहोस् है, म त के भने केपी ओली प्रधानमन्त्री बन्दाखेरि सबभन्दा पहिला चाहिँ बधाई दिने व्यक्ति हो म त पोजिटिभ थिङ्किङ हो। हेर्नुहोस्, मैले चाहिँ तपाईँ देश बनाउन चाहिँ तपाईँ जित्नुभयो, प्रधानमन्त्री हुनुभयो, तपाईँले नेपाली जनताले मत हाले, तपाईँ बनाएपछि देश बनाउनुहोस्। समृद्ध नेपाल, धनी नेपाल सबले, नेपाली कङ्ग्रेसले मात्रै बनाउनु पर्छ भन्ने थिएन नि त। जनताले उनीहरूले पत्ता, अब समृद्ध नेपाल, धनी नेपाल उहाँले बनाउन सक्नु भने त्यो दुर्भाग्य हो नेपाली जनताको। मूल्याङ्कन चाहिँ त्यही भएर मेरो मूल्याङ्कन हो अहिले चाहिँ सरकार फेलियर छ। एउटा कुरामा फेलियर हो सरकार।
यो कोभिड-19 कोरोना भाइरसको कुरामा टोटली फेलियर हो। किनभने यसमा चाहिँ के देखियो भने यसले केही पनि गर्न सकेन नेपाली जनतालाई। अरूमा चाहिँ ठिक छ, सुन्नु न, नेपाली अरूमा पनि फेलियर। अहिले चाहिँ उसको चाहिँ भ्रष्टाचार, यो कोभिड-19मा चाहिँ भ्रष्टाचारका कुराहरू आए, योभन्दा पनि अगाडि आएका हुन् कुराहरू। तर अहिले चाहिँ नेपाली जनता साँच्चीकै समस्यामा परेकोमा चाहिँ 10 अरबकै बिचमा चाहिँ हामी स्वास्थ्य सामग्रीको विषयमा चाहिँ स्वास्थ्य सामग्री हामीले जसरी पनि ल्याउनु पर्ने विषयमा चाहिँ हामीले ल्याउन सकेनौँ। त्यसमै भ्रष्टाचार भयो भन्ने कुरा आएको छ। त्यो छानबिनै हुन्छ होला भोलिका दिनमा, होइन? अनि किन 10 अरबको के म छानबिन किन हुँदैन भने गल्ती भयो छानबिन, अर्को सरकारले छानबिन गर्छ नि, त्यत्तिकै छोड्छ यार। यो देश त्यतिकै हो, त्यत्तिकै चाहिँ अख्तियार बनाएको छ। अख्तियार धेरै नेता परेका छन् नि त, छानबिन हुँदैन त लाग्दैन। त्यो भ्रष्टाचारी बाँच्छ जस्तो लाग्छ तपाईँ? इमान्दार मान्छे कहिले पनि जाँदैन सत्तामा, इमान्दारीका दिनहरू आउँदैन। नेपालमा इमान्दार छन्? किन छैनन्? नेपालमा इमान्दार किन छैन? मै हो सबभन्दा बढी इमान्दार। म पनि छु नि त, यो पोलिटिक्समै गरिरहेको छु, फाइट गरिरहेको छु, बोलिरहेको छु, भ्रष्टाचारको विरोध गरिरहेको छु। मलाई त डर लाग्दैन त, जीवन एक दिनको हो यो जीवन। डर लाग्दैन त, शिर ठाडै पठाएर हिँडिरहेको छ। किन छैन? म जस्तो धेरै छन् नि त। कृष्णप्रसाद भट्टराई थिएनन्? प्रधानमन्त्री भइसके कृष्णप्रसाद भट्टराई सुरै लिएर निक्ले, होइन? भने एउटा कुरा के भने धेरै छन्, होइन? राजनीतिमा आउँदैछन्। भ्रष्टाचार गरेको भोलिका दिनमा सजाय हुन्छ। कसैले रोकिँदैन। कसरी रोकिन्छ? एकजनाले रोक्ला, दुईजनाले रोक्ला, एक दिन त सबै भ्रष्टाचारीहरू जानी नै हुनुहुन्छ। इमान्दारीका दिन आउँछन्। म चाहिँ पोजिटिभली थिङ्क छ यो सरकार फेलियर भयो। यसले कोभिड-19 कोरोना भाइरसमा केही पनि गर्न सकेन। अब सरकारसँग समय छ, यो समयको सदुपयोग सरकारले गर्नुपर्छ। हामी सहयोग गर्न तयार छौँ, सदनबाट, सडकबाट, कहाँबाट हुन्छ सरकारलाई सहयोग गर्ने। नेपाली जनताको कुरा हो नि त, यो त प्रत्यक्ष नेपाली जनताको कुरा। तेरो मेरो गर्नु भएन राहत। अबको 2 वर्षपछि कङ्ग्रेसले भोट ल्याउने जनतालाई अपेक्षा चाहिँ के दिन सक्छ? हेर्नु, सुन्नु न, काम गर्दै जाने हो नि त। अहिले यही विषयहरू हामीले उठान गरेछ, काम गर्दै जाने हो नि त। सरकारको राम्रो कामको हाम्रो त कङ्ग्रेसबाट जनता खुसी छैन। कङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्यो भने सरकार तपाईँ किन खुसी छैन भने तपाईँहरूको प्रायोजित छ त यो व्यक्तिहरू। तपाईँहरू पनि कङ्ग्रेसमा कसलाई व्यक्तिलाई बनाउन खोजिरहनु भएको छ, त्यो विषयमा व्यक्ति प्रायोजित भइरहेछ नि त। तपाईँ त संस्थागत रूपमा कहाँ जानु भएको छ त? कङ्ग्रेसको संस्थागत रूपमा तपाईँले राम्रो कहाँ भन्नुभएको छ त? तपाईँलाई त के लाग्छ? के लाग्छ भन्नु न? एउटा व्यक्ति, अमुक व्यक्ति राम्रो लाग्छ, होइन? किन छैन? यो सबै पत्रकारहरूको समस्या हो के। अमुक व्यक्ति राम्रो, अरू सबै नराम्रो। पार्टीमा अमुक व्यक्ति, हेर्नुहोस्, यो स्वतन्त्र छन्, सभ्य छ। तपाईँलाई स्वतन्त्र हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस् एकदम स्वतन्त्र हुनुहुन्छ। यति स्वतन्त्र हुनुहुन्छ तपाईँलाई पुलिसले लग्दाखेरि म आउनुपर्छ, त्यति स्वतन्त्र। म सडकमा आएको पत्रकारलाई पहिला सुरु जागिर चाहिँ चोइट हुँदाखेरि यो चाहिँ तरुण दल निक्लिएको थियो के। तपाईँहरूको विषयमा कङ्ग्रेस बाहेक कोही पनि बोल्दैन। तपाईँहरू नेपाली कङ्ग्रेसलाई कति प्रहार गर्नुहुन्छ, जति प्रहार गर्नुहोस् केही छैन। हामी चाहिँ यही पद्धतिको लागि, लोकतन्त्र, प्रजातन्त्र, समाजवाद, यो ह्युमन राइट्स, फ्रिडम अफ स्पिचको लागि नै हामी जन्मेको हो। त्यो भएको हुनाले हेर्नुहोस् है, संस्थागत रूपमा तपाईँहरूले कुरा गर्नुपर्छ। तर यो अब तपाईँहरू भने मतलब भने केही चाहिँ संस्थागत कुरा गर्नुहुन्न। उहाँलाई अमुक व्यक्ति मनपर्छ। अहिले अमुक व्यक्तिहरू चाहिँ यो एक्सपोज भइसक्यो नि। यो फेरि म यो तपाईँकै मिडिया मार्फत भनिदिन्छु, अमुक व्यक्तिहरू त अहिले यो छ नि, यो हाम्रो कालापानी लिपुलेकको विषयमै एक्सपोज भइसक्यो नि। तपाईँहरूले बनाउन सक्नुहुन्न उहाँलाई। अझ चाहिँ उहाँहरू को हुनु अझ चाहिँ बनाउन सक्नुहुन्न। संस्थागत कुरा गर्नुहोस्। म चाहिँ संस्थागत कुरा गर्ने मान्छे होइन। त्यो भएको हुनाले नेपाली कङ्ग्रेस राम्रोलाई राम्रो भन्ने, नराम्रोको विरोध गर्दै प्रजातान्त्रिक पद्धति, प्रजातान्त्रिक शैलीमा जाने हो। अबको 2 वर्षपछि कङ्ग्रेसले जित्ने आधारहरू 3 वर्षमा के निर्माण गर्यो? अहिलेको जित्ने आधारहरू के निर्माण गरेन तपाईँलाई? अब यस्तो होइन, सबै कुरो अहिले भन्नुपर्छ भन्ने पनि भएन। हाम्रो निर्माण भइरहेका छन् र हामीले जनतालाई विश्वासमा लिने। जनताले हामीलाई मतै नदिएको हो नि त। हामी हारेको कारण त हामीले बुझेका छौँ नि त। हामीले हिजोको दिनमा चाहिँ कमी कमजोरी रह्यो, होइन? हामीले चाहिँ यत्रो लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, सबै ल्याउँदाखेरि पनि हामीले हिजोको दिनमा कमजोरी रह्यो। जनताले मत दिएनन्। राष्ट्रियताको कुरामा कमी कमजोरी रह्यो होला हाम्रो, होइन? राष्ट्रियताको कुरामा हिजो चाहिँ लकडाउन, हिजो चाहिँ के अरे त्यो बोर्डर सिल थियो, इन्डियाले नाकाबन्दी गरेको थियो, नेपाली काङ्ग्रेसले बोल्न सकेन, त्यो बेलामा बोलेन, होइन? राष्ट्रियता अर्कोतिर गयो। छ नि त हाम्रो कमी कमजोरी छ। सरकारहरू जति पनि गर्नु पनि गरेनौँ।
यो संविधान हामीले चुनाव चाहिँ गराउन सफल भयौँ। मधेसी दललाई चाहिँ मधेसी दलहरू चाहिँ यो संविधान मान्दैन जलाउँछु भनेर लागे मधेसी दललाई यस संविधानभित्र ल्याएर चाहिँ हामी चुनाव गर्न सफल भयो। हाम्रो चाहिँ के थियो भने दायित्व हार जित आफ्नो ठाउँमा छ, पहिला चाहिँ लोकतन्त्रै बचाउँ यो संविधान बचाउँ भनेर हामी गयौँ। त्यो बेला हामीले जनतालाई बुझाउन सकेनौँ, जनताले बुझेनन् हामीले गरेका कुराहरू उपलब्धिहरू भन्न सकेनौँ। मेरो केही छैन हेर्नुहोस्, मेरो केही छैन, तपाईँ आइदिनु भयो धन्यवाद। अब यो नयाँ कुरालाई नयाँ ढङ्ग नयाँ सोचका साथ जाने हो होइन। अब सब नेपाली तपाईँहरूलाई नेपाली दाजुभाइ दिदीबहिनीलाई यो कोरोना भाइरसबाट बस्न, आफू पनि बस्न र आफ्नो परिवार बचाउन र समाजलाई बचाउन चाहिँ हामीले चाहिँ जुन जुन उपाय पद्धति अपनाउनु पर्ने हो, मास्क लाउने, सोसल डिस्टेन्सिङमा बस्ने, सेनिटाइज गर्ने होइन, अब बारम्बार हात धुने लाग्छ सामान्य कुरा हो। नलागुन् जेल हो हेर्नुहोस् है, तपाईँ र म बस्ने पनि नलागुन् जेल, लागेपछि त सिद्धि नि त क्वारेन्टाइनमा बस्नु पऱ्यो 14 दिन होइन। त्यसपछि पिसिआर टेस्ट गर्नु पऱ्यो। सरकारलाई म भन्छु त पिसिआर र लास्टमा चाहिँ सरकारले किन पिसिआर आरडिटीको चाहिँ जुन चाहिँ टेस्टको छ 1 लाख चाहिँ पिसिआर टेस्ट भइरहेछ, आरडिटी चाहिँ 2 लाखको रेसियोमा भइरहेछ। आरडिटी चाहिँ 30% मात्रै भ्यालिडिटी छ, त पिसिआरको पूर्ण रूपमा भ्यालिडिटी छ भने पिसिआर टेस्टिङलाई चाहिँ अझ व्यापक गर्नु पऱ्यो, आम नेपाली जनताको सामु लगाउनु पऱ्यो। आरडिटी पुरै खारेज गर्नुपर्छ भन्ने छैन, आरडिटीलाई पनि लग्ने हो, तर आरडिटीबाट पोजिटिभ आइसकेपछि त्यो तुरुन्तै चाहिँ पिसिआर चेक गर्नु पऱ्यो। किन आरडिटीले चाहिँ तपाईँ पिसिआर टेस्ट गर्नुहुन्न आरडिटी चेक गर्नुहुन्छ अनि त्यसले चाहिँ आतङ्क मचाएको छ कि सरकारले यो बुझिदिनु चाहिँ म अनुरोध पनि गर्छु। अनि राम्रो काम गरे सरकारले फेरि अर्कोचोटि फेरि नेपाली कङ्ग्रेसहरूलाई उसले नै बनाउला नि त, प्रधानमन्त्रीजी फेरि प्रधानमन्त्रीजी हुनु होला, जनताले वाह वाह गर्ला त के भयो त, देश त बचाउनु पऱ्यो नि, धनी त देश बनाए हुन्छ नि, जसले बनाए पनि हुन्छ। त्यो नेपाली आम नेपालीलाई बचाउन चाहिँ सरकारलाई अनुरोध छ मेरो। समय र सम्वादको लागि धेरै धेरै धन्यवाद, अमूल्य समय दिनुभयो। तपाईँलाई पनि एकदम धन्यवाद भाइ।